आम्मा, रुखको टमाटर कस्तो फलेछ यदि, यस्तो फलिरहेछ टमाटर पनि हो। वाह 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 भने यो अब दिन चाहिँ के भनौँ, कोही बेला पानी पर्छ, कोही बेला घाम लाग्छ हो। आज त फेरि दिन त एकदम रुनु पो थाल्यो, कुहिरो निक्लेको। हेलो, आज चाहिँ मैले स्टार्ट गरिदिँदैछु दिदीको ब्लगलाई होइन, अन्त म चाहिँ उहाँको बहिनी होइन, अन्त दिदी चाहिँ सिक्किम आएको छ अहिले चाहिँ होइन, हिजो अस्तिको दिन आउनु भएको। कहिले भन्दाखेरि तपाईँ कहिले आउनुभएको, अराउन्ड 19 तारिक 19 तारिक आएको थियो होइन, अन्त आज चाहिँ हामी माथि बस्तीमा छ हो, अन्त अहिले चाहिँ हामी चाहिँ घाँस काट्नु जाँदैछु, अनि तपाईँहरू हेर्दै हेर्दै गर्नु होला। सिस्टर चाहिँ यहाँ छ, सिस्टरले चाहिँ पन्जा र हाइसा बोकिराख्नु भएको छ होइन। यता सिक्किम काइसा देखाउनु न बहिनी। अँ, हाइसा हाम्रो यस्तो हुन्छ, सिक्किमको हाइसा चाहिँ यस्तो हुन्छ, यस्तो हो। अब मैले चाहिँ धेरै दिनको बादमा फेरि यो हाइसा पक्रिनु पऱ्यो है, उता चाहिँ हामी चाहिँ अर्कै हाइसा पक्रिन्थ्यो। अच्छा, यो घाँसहरू छ यता चाहिँ पुरा होइन, गाईलाई पुरा टोक्छ। त्यहाँदेखि हामी चाहिँ अहिले यहाँ घाँस कमाइरहेको छ कि बारीमै छ, हामी चाहिँ बस्तीमा छ। गाई गोठ पनि हेर्नुहोस् न, बिजोकले बनाइरहेको छ होइन, अब बाटमा चाहिँ दामी बनाउने दामी होइन। अन्त फेरि जज नगर्नु नि, कस्तो घिनलाग्दो उयो रहेछ, गोठ रहेछ भनेर चाहिँ बाटमा बनाउने दामी प्रकार। यो चाहिँ टेम्पोरेरी बनाइरहेको होइन। अन्त अब अनम तपाईँ बोल्नु न, म घाँस काट्छु, दिदीले ब्लग बनाउनु हुन्छ। अहिले चाहिँ यहाँ चाहिँ बहिनी चाहिँ अब घाँस काट्नु स्टार्ट गर्यो है। हाम्रो ठाउँ चाहिँ अब पानी पनि पर्नु हटेको छ है, पानी पर्नु हटेको होइन, पानी पर्दैछ, एकदम पानीहरू पर्दैछ यता चाहिँ है। अन्त एकछिन पानी रोकेर चाहिँ हामी चाहिँ घाँस काट्नु निक्लेको है, घाँस चाहिँ थिएन है। अनि यस्तो छ है, त्यहाँदेखि बहिनी चाहिँ यहाँ घाँस अब बहिनीहरूले घाँस काट्दैछ है, अन्त म पनि अलिकति काट्नु सघाउँछु बहिनीलाई, किन एउटा हाइसा रहेछ हो, त्यही भएर चाहिँ ऊ चाहिँ एकदम अब जङ्गलको बुटसँगै छ है। हाइसा लाग्छ, मजा आउँछ, बुट्टी हाइसा हुन्छ, कस्तो अच्छा लाग्छ। आकाशमा चाहिँ हेर्नु चराहरू पनि पुरा उड्दैछ। चरा के भन्छ यसलाई, गौँताली भन्छ है, मगन चाहिँ त्यो सायद कम्ती पो देख्दो रहेछ हौ, यो रुखहरूले पुरा छेकिस हौ है। बहिनी चाहिँ घाँस काट्दैछ। हाम्रोतिर चाहिँ घाँसको चाहिँ दुःख चाहिँ एकदम हुँदैन, दौराहरूको पनि है, रुखहरू पनि पुरा हुन्छ। यो यता गएको चाहिँ हाम्रो बारी हो है, पुरा घाँसहरू छ, यति ड्याम्मै छ, यो पर पर सबै हो। अनि यहाँ चाहिँ यस्तो छ, घरमा कमाउने मान्छे छैन है, त्यही भएर चाहिँ हाम्रो चाहिँ घरबारीहरू यस्तो छ। यहाँ चाहिँ दुईजना मात्रै बस्छ, बहिनी र आप्पा हो, त्यही भएर चाहिँ यस्तो छ है। बहिनीले चाहिँ निकै घाँस काटिसक्यो है, बहिनी अलिकति काट्नु सक्नुहुन्छ अब, पन्जा पनि दे, पन्जा बिना त पुरा अप्ठ्यारो हुन्छ क्या, अब बानी भएको अब आफ्नो हातलाई सेफ पनि त गर्नु पर्यो, मजा आउँछ है। अब चाहिँ दिदीको टर्न, दिदीले काट्नुहुँदैछ घाँस होइन, बिचरा दिदीलाई घाँस काट्नु नलगाउँ भनेको कि, नकाट्नु भनेको, फेरि काट्छ अरे काट्छ अरे रिसाएर, घरमै बस्नु न तपाईँ चाहिँ भनेको नि। अब दिदी काट्नुहुन्छ अरे, हेर्नुहोस् बिचरा। अँ हुन्छ, पानी सानो सानो कम्ती कम्ती सिमसिम पर्दैछ, बिचरा दिदीलाई नकाट्नु भनेको नि। बारीमा म एक्लै जान्छु, तपाईँ घरमै बस्दै गर्नु भनेको मानेन, घाँस काट्नु जाने अरे साथी बिचरा। अब दिदीले काट्नु हुँदैछ, हल्का छ यो घाँस, ए यो हाइसा मजाको छ नि, लाका छ लाका छ नि बिचरा, घाँस यता त मजा छ नि, घाँसै घाँसको
आगे काटेको यति छ चप्पलमै छ दिदी जे साँपले टुङ्छ होला घरमै बस भन्दा पनि सुन्दैन बिस्तारै काट्न हात काट्छ बुस्नाले कस्तो चिलेको आचा चाचा टोक्छ नि जुगाहरू चढ के पनि हेर्ने काट्नु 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 रे बिचरा अब भइहाल्यो पुग्छ होइन यो अछ्याइदिनुहुन्छ नि गाईलाई पुरा फलेको छ भुइँ भुइँमै फल्ने रहेछ पुरा फलेको छ कि भुइँ भुइँमै फल्ने रहेछ थाङ्ग्रा लगाइदिएकै छैन नि त शीतल गर्मी पनि छैन मजाको नि आइसक्यो हेर्न अब चाहिँ घाँस पनि काटेर सक्यो है यति मात्रै काट्यो बहिनीले अब यो घाँस देख्छु त अब चाहिँ हामी चाहिँ घर फर्किँदैछ हो घाँस पनि काटिसक्यो यहाँ चाहिँ कुखुरा रे यिनीहरूको चाहिँ केही काम छैन ओरेमा बारीमा पस्यो कोट्यायो काम बिगार्यो फुलहरू घप्टायो कटायो फुलहरू त्यही त सक्यो हेर अब चाहिँ बहिनी र म चाहिँ यहाँनिर है मकै पुली खानुको लागि काट्नु आइराखेको छ बहिनी चाहिँ यहाँनिर घाँस पनि काट्दैछ है हिजोहरू मकैको अन्त मकै पनि काट्दैछ है ओबि यहाँ सिस्नु हेर त झन्डै चिल्यो म त अन्त दिनमा कुद्दै थिएँ बहिनी चाहिँ अब मकै काट्दैछ हो सिस्नु रहेछ है अब भयो अब मिठो थियो गर यो फुले न कस्तो दामी फुल्दा छ यो पनि त कस्तो दामी दामी मकै होइन यस्तो राम्रो हुन्छ अरे मकै है यस्तो चाहिँ राम्रो हुन्छ अरे छानी लाग्छ नि भएको है मकै पोलेर खानुको लागि यहाँ आगो फुकिरहेछ है आगो बल्दैछ दाउरा पनि कत्रो कत्रो यी हाम्रो यस्तो बस्तीमा त यस्तो हुन्छ है यता त बेसी जाडो हुन्छ नि त त्यही भएर दाउराहरू यस्तै ठुल्ठुलो काट्छ यहाँ चाहिँ मकै राखिरहेछ है अब मकै पोलेर खाने हामी चाहिँ हो बहिनी र म चाहिँ आगो बल्नु स्टार्ट हुँदैछ यहाँ चाहिँ बहिनीले चिया टेकिरहेछ है अब चाहिँ आगो मजाले बल्न थाल्यो है मकै पोल्छु है एउटा एउटा गरेर पोल्नु होला है अब चाहिँ मेरो मकै पनि पाक्यो यहाँ चाहिँ डोरेछ नि कालो भएछ एक कुरो हुँदा त कस्तो बिस्तार भयो छ्या जय कालो भयो